जय राधे, निताय गौर प्रेमानंदे, हरे कृष्ण। तो भोलि पावन गुरु पूर्णिमाको अवसरमा आज यहाँहरूलाई गुरुको तत्त्वको विषयमा केही कुरा जानकारी गराउन जाँदैछु र यहाँहरू सम्पूर्णलाई गुरु पूर्णिमाको विशेष अवसरमा धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। यहाँहरूको जीवनमा पनि गुरुदेव भगवानको असीम कृपा प्राप्त होस्, गुरुदेवबाट भगवत प्रकाश प्राप्त होस् भनेर श्रीधाम वृन्दावनबाट यहाँहरूको दासानुदास हजुरहरूको लागि प्रार्थना निवेदन टक्राउन चाहन्छु। वृन्दावनेश्वरी श्रीमती राधारानीको श्री चरण कमलमा। र प्रिय महानुभाव, गुरु पूर्णिमाको अवसरमा यहाँहरूलाई शुभकामना दिँदै गुरुको एउटा सुन्दर कथा सुनाउन जाँदैछु म यहाँहरूलाई। वास्तवमा गुरु शक्तिले कसरी कार्य गर्दछ, हामीहरूलाई गुरु किन चाहिन्छ जीवनमा। आजकल धेरै महानुभावको कस्तो विचार छ भन्दाखेरि होइन, हामीहरूलाई गुरुको केही आवश्यकता नै छैन, बिना गुरु नै हामी हर कार्यमा पर्फेक्ट बन्न सक्छौँ, हामीहरूले जीवनमा सिद्धि प्राप्त गर्दछौँ। तर यथार्थमा यो उचित विचार होइन। बिना गुरु हामीलाई जीवनमा एक अक्षरको ज्ञान पनि मिल्दैन भनेदेखि भगवान प्राप्त कसरी हुन सक्नुहुन्छ। यो संसारमा पनि बिना गुरु हामीहरूले केही कुरा प्राप्त गर्न सक्दैनौँ भनेदेखि अब हामीले यो संसारभन्दा पर रहेको, जहाँ हामीले कहिले सुनेको छैन, देखेको छैन, त्यो जगतको जानकारी कसरी प्राप्त गर्न सक्दछौँ र कसरी त्यो जगतलाई प्राप्त गर्न सक्दछौँ, भगवत प्राप्ति कसरी हुन्छ, यो सम्भव छैन। त्यसकारणले अब गुरु किन चाहिन्छ र गुरुको शक्तिले कसरी कार्य गर्दछ, एउटा बडा रमाइलो रोचक कथा यहाँहरूलाई सुनाउन जाँदैछु। म सम्पूर्ण जो यति बेला टिभी लजिकल कृष्ण फेसबुक लाइभ हेरेर बसिरहनुभएका सारा विश्वभरिबाट मेरा प्रिय महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, यो कथा सुन्नुहोला। एकचोटि वैराग्यवती नाम गरेकी एक राजकुमारी थिइन्। सबैले ध्यान दिएर सुन्नुहोला। वैराग्यवती नाम गरेकी राजकुमारी थिइन् र यी राजकुमारी चाहिँ भगवानको भक्तिमा एकदमै रुचि राख्दथिन्। विशेष गरी श्रीकृष्णलाई प्राप्त गर्नको लागि उनी एकदमै लालायत थिइन्। त आफ्नो जीवनमा एकजना गुरुको खोजी गरेर बसिरहेकी थिइन्। बिना गुरु त अब उनलाई ज्ञान मिल्दैन। त्यसकारणले मेरो जीवनमा पनि कोही एकजना गुरु आइदिए हुन्थ्यो भनेर गुरुको खोजीमा लाग्नु भएको थियो वैराग्यवती, र एकदम संसारबाट विरक्त हुनुहुन्थ्यो। एकदम महलमा हुर्किनु भएको थियो, तर पनि जुन राजकीय सुख सुविधा छ, राजकीय सुख सुविधामा उहाँलाई अलिकति पनि इच्छा थिएन। उहाँ एकदमै भजन कीर्तनमै व्यस्त रहनुहुन्थ्यो र उहाँको जो पिता राजाले उहाँको लागि भनेर चाहिँ महलको पछाडिपट्टि एउटा कृष्ण मन्दिर बनाइदिनु भएको थियो, भगवानको मन्दिर बनाइदिनु भएको थियो। र ती राजकुमारी भगवानको मन्दिरमा गएर दिनभरि कीर्तन गरेर बस्ने, कथा सुनेर बस्ने, नाचगान गरेर बस्ने, राधा कृष्ण भगवानकै दर्शन गरेर बस्ने, महलमा धेरै नबस्ने, यो महलको जिन्दगीदेखि एकदमै निराश थिइन्। त्यही भएर नामै वैराग्यवती। यो धेरै अगाडिको कथा हो, केवल कथा मात्रै होइन, हाम्रो भक्तमालजीमा यो कथा वर्णन गरिएको छ। यथार्थ घटना म यहाँलाई बताउन जाँदैछु कि गुरुको किन आवश्यकता छ। हामीहरू भन्छौँ नि मलाई गुरु चाहिँदैन जीवनमा। हेर्नुहोस्, गुरु नभइकन केही पनि हुँदैन। यो कथाले एकदम स्पष्ट बताएको छ गुरुमा श्रद्धा हुनाले हामीलाई के मिल्छ भनेर। त यस प्रकार एक दिनको कुरो, वैराग्यवती मन्दिरमा भगवानको भजन कीर्तन गरेर बसिरहेकी थिइन्। त्यसै समयमा एउटा चोर त्यो मन्दिरमा चोरी गर्नको लागि भनेर आयो। अनि उसले राजकुमारीलाई देख्यो, वैराग्यवतीलाई। राजकुमारीलाई देखेपछि उसको मनमा लाग्यो, चोरको मनमा, कि अब यी राजकुमारीलाई नै म लुट्छु भनेर। अनि ती चोरले चाहिँ के गरे भन्दाखेरि आफ्नो जुन वस्त्र छ, नराम्रो वस्त्र परिवर्तन गरेर साधुको वस्त्र धारण गरेर आयो राजकुमारीलाई झुक्याउनको लागि भनेर। त साधुको वस्त्र धारण गरेर राजकुमारी समक्ष आए ती चोर। अनि राजकुमारीले पनि साधुलाई देखेर एकदमै प्रणाम गर्नुभयो। अनि त्यसपछि साधुवरलाई स्वागत सत्कार गर्नुभयो। अनि केही भोजन पानी
को लागि अनुरोध गर्नुभयो। तर ती चोरले चाहिँ राजकुमारीलाई भने म सबैको हातले छोएको खान्न। राजकुमारीले सोधिन् किन र साधुवर? त्यसपछि ती साधु भेषी चोरले भने म एकदमै व्रतधारी हुँ, केवल दीक्षितले पकाएको मात्र खान्छु, अदीक्षित जसको दीक्षा भएको छैन उसले पकाएको म खान्न भनेर ती चोरले भने। अब ध्यान दिएर सुन्नुहोस् है, सबैले बडा सुन्दर कथा छ यो, एकदम उत्प्रेरक, एकदमै प्रेरणा दिने। हजुर सबैलाई बडा आनन्द आउँछ यो कथा सुनिसकेपछि। म केवल दीक्षितले छोएको मात्र खान्छु, तिमी दीक्षित हौ भनेर ती चोरले सोधे। त्यसपछि वैराग्यवतीले भनिन् यो दीक्षा भने के हो, कसरी लिनुपर्छ? बिचरा अब दीक्षाको अर्थै थाहा छैन रहेछ उनलाई। अब भगवानको भजनमै व्यस्त रहनुभयो, दीक्षा लिनुपर्छ यो कुरा उहाँलाई थाहा नै भएन छ। मलाई दीक्षाको बारेमा केही पनि थाहा छैन, के हो यो दीक्षा? ती चोरले भने ओहो दीक्षाको बारेमा थाहा छैन, अनर्थ भयो, बडा अनर्थ भयो। अब तिमीले छोएको भगवानलाई चढ्दैन, तिमीले छोएको साधु सन्तले खानु नै हुन्न। अनि राजकुमारीले भनिन् त्यस भए हे साधु महात्मा, हजुरले नै मलाई दीक्षा दिनुहोस्, हजुरले नै मलाई योग्य बनाइदिनुहोस् न। त्यसपछि अब त्यो चोरले खोजेको पनि त्यही थियो। त्यसपछि चोरले भन्यो हेर वैराग्यवती, म तिमीलाई दीक्षा त दिन्छु, तर म तिमीलाई दीक्षा यहाँ होइन, म तिमीलाई दीक्षा जङ्गलमा दिन्छु। हुन्छ, म हजुरसँग दीक्षा लिन तयार छु, म के गरौँ भनेर वैराग्यवतीले सोधिन्। बिचरा एकदम निर्दोषलाई हेर्नुहोस्, वास्तवमा हाम्रो हृदय भगवानको लागि एकदम निर्दोष हुनुपर्छ। यो कथा सुनिसकेपछि हजुरलाई थाहा हुन्छ कि निर्दोष व्यक्तिलाई एकदमै सच्चा गुरु मिल्दछ र एकदमै कुटिल व्यक्ति हुन्छ नि, मनमा अनेक कपट भएका व्यक्तिलाई पनि कपट गुरु नै मिल्दछ। जस्तो शिष्य त्यस्तै गुरु मिल्दछ संसारमा। यो भगवानले यस्तो व्यवस्था गर्नुहुन्छ, जस्तोलाई त्यस्तै मिलाइदिनुहुन्छ। हेर्नुहोस् वैराग्यवतीको हृदय एकदम पवित्र थियो, एकदम उनको हृदय भगवान श्रीकृष्णलाई प्राप्त गर्नको लागि एकदमै तडपिरहेको थियो। त के भयो? अब सबैले ध्यान दिएर सुन्नु होला। हे वैराग्यवती, म तिमीलाई दीक्षा दिन्छु, तर जङ्गलमा लगेर दिन्छु, तिमी जङ्गलमा जानुपर्छ, मसँग हुन्छ भनेर ती साधु भेषका चोरले भने। अनि त्यसपछि आएर वैराग्यवतीले हुन्छ भनेर भने। अब के गरौँ? चोरले भने तिमी सिधै घर जाऊ र घरमा गएर तिम्रो जति पनि गरगहना छ, जति पनि हिरा मोती छ, त्यो सबै लाएर आऊ, अनि म दीक्षा दिन्छु। अब तुरुन्त साधुको आदेश पालना गरिन्। वैराग्यवती घरमा गइन्, महलमा गइन् र महलमा गएर अब राजकुमारी थिइन्। अब गरगहनाको कुनै कमी थिएन, जति पनि गरगहना थियो पुरै गरगहनाले आफ्नो शरीर ढाकेर आइन्। हेर्नुहोस् भयभरको गरगहना लगाएर आइन्, हार, त्यसपछि कुण्डल, एकदम महँगा सुनका सबै। त यस प्रकार जब उनले लगाएर आइन्, अनि त्यसपछि ती जो साधु भेषका चोरले उनलाई ल हिँड अब जङ्गलतिर जाउँ भनेर जङ्गलमा लिएर गए। अनि अलि पर भित्र जङ्गलमा लिएर गएर त्यसपछि आफूले यसरी ओढेको चादर छ पछ्यौरा, चादर जिउबाट खोलेर भुइँमा चादर ओछ्याएर ती चोरले भने वैराग्यवतीलाई, ध्यान दिएर सुन्नुहोस् है सबैजनाले, बडा उत्प्रेरक कथा रहेको छ। आफ्नो चादर भुइँमा बिछ्याएर ती चोरले भने कि हे वैराग्यवती, अब म तिमीलाई दीक्षा दिन्छु यहीँनेरि, अब तिमी दीक्षाको लागि आऊ, दीक्षाको लागि भनेर बोलाए। वैराग्यवती पनि एकदमै भित्रबाट एकदमै प्रसन्न थिइन्, खुसी थिइन्। आहा, आज मलाई गुरु दीक्षा मिल्ने भयो, आज मेरो जीवन धन्य बन्ने भयो, अब मेरो हातले पकाएको पनि भगवानलाई चढ्ने भयो। एकदमै खुसी भइन्। वैराग्यवतीको खुसीको सीमा थिएन। त ती चोरले वैराग्यवतीलाई अलि अगाडि बोलाएर भने हे वैराग्यवती, तिमीले जति पनि गरगहना लगाएको छौ त्यो सबै गरगहना तिमीले खोलेर फुकालेर यो चादरमाथि राखिदिनु। अब वैराग्यवती पनि एकदमै गुरु पाएर खुसी थिइन्, प्रसन्न थिइन्। तुरुन्त गुरुको आदेश पालना गरिहालिन्। तुरुन्त आफूले लगाएको जति पनि गरगहना छ त्यो सबै गरगहना एक एक गरी फुकालेर त्यो चादरमाथि राखिदिन्। हेर्नुहोस् है सबैले ध्यान दिएर सुन्नुहोस्, सबै एउटा पनि बाँकी थिएन। अब त्यसपछि त्यो चोर गुरुले के गरे भन्दाखेरि त्यो जुन
गरगनाले भरिएको चादरलाई पोको पारेर अनि त्यसपछि बोके। अनि त्यसपछि यसो मनमा विचार गरे, अहिले म तुरुन्त निस्की भने त भागी भने त फेरि बैरागीवतीले घरमा लगेर कुरो लाउँछिन्, राजाले मलाई सैनिक लगाएर समात्छन्, त्यसपछि मलाई मृत्युदण्ड दिन्छन्। बरु एउटा बुद्धि लगाउनु पर्यो बैरागीवतीलाई, एउटा रुखमा बाँधेर जान्छु भनेर यस प्रकार त्यो चोरले के गर्यो, ती सोझी साझी बैरागीवतीलाई रुखमा लगेर बाँधिदियो। अनि त्यसपछि भन्यो, हे बैरागीवती, म अब 5-6 दिनपछि आउँछु, धेरै होइन 5-6 दिनपछि म आउँछु, फर्केर आउँछु, मेरो एउटा काम छ, महत्त्वपूर्ण काम छ, काम सिद्ध्याएर आएर तिमीलाई दीक्षा दिन्छु, त्यो बेलासम्म तिमी यहीँ बसिरहनु, हुन्छ? हुन्छ गुरुदेव भनेर बैरागीवतीले भने। कति सोझी, ल हेर्नुहोस् त, यस्तो हुन्छ भगवानलाई प्राप्त गर्ने हृदय। ल हेर्नुहोस् त, मनमा अलिकति पनि दोष दृष्टि छैन, कस्तो फटा मान्छेले मलाई के गर्दैछ भनेर पनि थाहा छैन, केवल भगवान मैले गुरु पाएँ भन्ने मात्रै छ। हेर्नुहोस् है। अनि त्यसपछि के भयो भन्दाखेरि, गुरुदेव म त्यतिन्जेलसम्म के गरेर बस्ने भनेर बैरागीवतीले सोधिन्। म नआउन्जेलसम्म तिमी चाहिँ यो जुन कृष्ण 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 जपेर बस्नु, कृष्ण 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 भनेर बस्नु, मलाई 7 दिन पनि लाग्दैन, म 3-4 दिनमै आउँछु, तिमीलाई दीक्षा दिइहाल्छु भनेर यस प्रकार ती चोरगुरुले भने। र चोरगुरु बैरागीवतीलाई त्यहाँ बाँधिदिएर अनि त्यसपछि त्यहाँबाट टाप कसै भागे। 1 दिन भयो, 2 दिन भयो, 3 दिन भयो, गुरु आउँदैनन्, नामो निशानो छैन। यतापट्टि महलमा राजा आफ्नी छोरी हराएको कारणले गर्दा बडा चिन्तित थिए। छोरीको खोजी गर्दै गर्दै जङ्गलमा त्यही ठाउँमा आइपुगे। अनि छोरी त एउटा रुखमा बाँधिएकी अवस्थामा फेला पारेर त्यसपछि तुरुन्त छोरीलाई भने, छोरी तिमीलाई कसले यस्तो अवस्थामा राखेर गयो, कसले बाँध्यो भनेर राजाले सोध्नुभयो। त्यसपछि राजकुमारीले भनिन्, हे पिताश्री, मलाई मेरो गुरुदेवले बाँधेर जानुभयो। को हो त्यो गुरुदेव? सबै वृत्तान्त राजकुमारीले सुनाइन्। त्यसपछि आएर चाहिँ राजाले भने, हे छोरी, तिमीलाई ठग्यो, त्यो गुरु होइन, त्यो बदमास हो, त्यो चोर हो, तिमी चोरको फेला पर्यौ। ल अब तुरुन्त घरमा हिँड, धन्न तिमीलाई त्यो चोरले त्यस्तो कुनै किसिमको नराम्रो व्यवहार गरेन। अनि राजाले चाहिँ अब राजकुमारीको त्यो चाहिँ डोरी फुकाल्दिन लागे। त्यसमा राजकुमारीले भनिन्, हे पिताश्री, कृपा गरेर यो डोरी नखोलिदिनुहोस्। राजाले सोधे, किन? हे पिताश्री, यो डोरी मलाई मेरा पूज्य गुरुदेवले बाँधेर जानुभएको हो, उहाँको आदेश छ, उहाँ नआउन्जेलसम्मको लागि यो डोरी कसैले नफुत्काउनु, गुरुले नै फुकालिदिनुहुन्छ, मलाई दीक्षा दिनुहुन्छ, गुरुले वचन दिएर जानुभएको छ। राजाले खुब सम्झाए, होइन त्यो मान्छे चोर हो, गुरु होइन, कहिले पनि आउँदैन, होइन उहाँ मेरो गुरु नै हो, उहाँ निश्चित आउनुहुन्छ, मलाई दीक्षा दिनुहुन्छ, म यहीँ बस्छु। ल हेर्नुहोस् है, राजाले सम्झाउँदा थाक्नुभयो। त्यसपछि राजा आफ्नो महलमा जानुभयो। अब भयो के भन्दाखेरि बैरागीवती त्यही कृष्ण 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 प्रभुको प्यारो नाम जप गरेर बसिन्। बाँधिएकी थिइन् रुखमा। गुरु आएर मलाई दीक्षा दिनुहुन्छ भन्ने आश थियो। बडा सुन्दर छ यो, एकदम उत्प्रेरक छ। गुरु किन चाहिन्छ जीवनमा भन्ने यो शिक्षा यो कथाबाट पाइन्छ। अब त्यसै बेलामा के भयो भन्दाखेरि भगवानका महान भक्त नारद मुनि आकाश मार्गबाट जाँदै हुनुहुन्थ्यो। अनि तलबाट यसो प्यारो कृष्णको नाम आइरहेको सुन्नुभयो। अब जहाँ कृष्णको नाम आउँछ, हरिको नाम आउँछ, त्यहाँ त भगवानका भक्तहरू तुरुन्तै जानुहुन्छ सत्सङ्ग गर्नलाई। यो वैष्णवहरूको स्वभाव हो। तुरुन्त नारद मुनि तल ओर्लनुभयो। कहाँबाट मेरो प्यारो प्रभुको नाम आइरहेको छ भनेर खोज्दै हिँड्नुभयो। बैरागीवती हुनुभएको ठाउँमा आउनुभयो। यसो हेर्नुहुन्छ त, जवान स्त्री रुखमा बाँधिएकी छिन्, कृष्ण कृष्ण जपेर बसेकी थिइन्, एकदमै दुब्लो पातलो भएकी छिन्। अब झरी पनि परेको थियो, पानीले भिजेकी थिइन्, सायद जाडो पनि थियो, काँपेर बसिरहेकी थिइन्। नारद मुनिले भन्नुभयो, हे देवी, तपाईलाई कसले यो हालतमा छोडेर गयो? कसरी यस्तो हालत भयो मलाई बताऊ। बैरागीवतीले भनिन्,
हे मुनिवर, मेरा गुरुदेवले मलाई कृपा गर्नु भएको, उहाँ मलाई दीक्षा दिन आउँदै हुनुहुन्छ, विशेष कामले उहाँ जानुभएको छ अरे भनेर भन्नुभयो। अब नारद मुनि उहाँ त त्रिकालज्ञ हुनुहुन्थ्यो, शक्तिशाली ऋषि हुनुहुन्थ्यो। भगवानका भक्तले यसो आँखा चिम्लाउनु भयो, सबै थाहा पाउनु भयो कि वास्तवमा ती गुरु होइनन्, ती त चोर हुन्, चोर। वैराग्यवतीलाई तुरुन्त भन्नुभयो, हे देवी, वास्तवमा तिमीले जो व्यक्तिको नाम लिइरहेका छौ त्यो व्यक्ति गुरु होइन, त्यसले त तिमीलाई ठगेर गयो, तिम्रो भयभरको गरगना लुटेर लिएर गयो, त्यो फर्किँदैन। म त नारद, मेरो विश्वास गर्दैनौ तिमीले भनेर सोध्नुभयो। वैराग्यवतीले भन्नुभयो, हो मुनिवर, हजुरको कुरो एकदम सत्य हो, तर उहाँ मेरो गुरु हुनुहुन्छ, मेरो गुरु मलाई दीक्षा दिन आउँदै हुनुहुन्छ। ध्यान दिएर सुन्नु होला, बडा सुन्दर कथा छ। अनि त्यसपछि आएर नारद मुनिले पनि बडो सम्झाउनु भयो, तर केही लागेन, मेरो गुरु आएर मलाई दीक्षा दिनुहुन्छ। वैराग्यवतीले आफ्नो सङ्कल्प छोडिनन्। नारद मुनिले भन्नुभयो, यो डोरी त कमसेकम फुकाल्न देऊ, बरु ठिक छ यहीँ बस्नु, गुरुलाई पर्खेर बस्नु, डोरी फुकाल्न देऊ, तिमीलाई पीडा भयो। होइन होइन मुनिवर, हजुरले कष्ट नगरी बक्सियोस्, मलाई गुरुले डोरीमा बाँधेर जानुभयो, अब गुरुले नै फुकालिदिनुहुन्छ, गुरुको वचनमा कसरी उल्लङ्घन गरौँ। जय राधे। अब त्यसपछि के भयो, त्यही समयमा बडा अचम्मको घटना घट्यो। वैकुण्ठमा वैकुण्ठपति भगवान श्री हरि, उहाँको जुन सिंहासन छ, सिंहासनै हल्लियो रे। वैराग्यवतीको त्यो गुरुनिष्ठा, गुरुभक्ति यो देखेर पुरा एकदम भूकम्प पनि गयो जस्तो हो, भगवानको सिंहासन पनि हल्लियो। त्यसपछि भगवान वैराग्यवतीकोमा आउन बाध्य हुनुभयो। जगदीश्वर प्रभु श्री कृष्णचन्द्र भगवान, श्री राधा माधव। त्यसपछि के भयो भन्दाखेरि प्रिय भक्त भागवत, भगवान त्यहाँ आउनुभयो र भगवानले त्यसपछि वैराग्यवतीलाई भन्नुभयो, हे वैराग्यवती, तिमीले दुःख पायो, तिमीलाई चाहिँ एउटा बदमासले यसरी बाँधेर गयो, अब तिमीले मलाई प्राप्त गर्नको लागि भक्ति गरेको हो नि, श्री कृष्ण प्राप्तिका लागि भक्ति गरेको, म त आएँ, अब तिम्रो इच्छा पूर्ण भयो, अब यो डोरी म तिमीलाई खोलिदिन्छु भनेर भन्दा वैराग्यवतीले भन्नुभयो, प्रभु यो डोरी कृपया हजुरले नखोलिदिई बक्सियोस्, मेरै गुरुदेवले खोलिदिनुहुन्छ। भगवानले पनि भन्नुभयो, सम्झाउनु भयो, अब ऊ तिम्रो गुरु होइन, ऊ त लुटेरा हो, ऊ त तिम्रो सामान लुटेर गइसक्यो, भागिसक्यो, अब उसको प्रतीक्षा गरेर बस्छौ त भनेर भन्दा उहाँ मेरो गुरुदेव नै हो, उहाँ आउनुहुन्छ र मलाई दीक्षा दिनुहुन्छ, मेरो यो बन्धन खोलाइदिनुहुन्छ भनेर। त्यसपछि अब भगवान अन्तर्यामी श्री हरि, उहाँलाई त सबै कुरा थाहा छ। वास्तवमा भगवानले यो लीला किन गरी बक्स्यो भन्दाखेरि गुरुको महिमा देखाउनको लागि, यो लोकलाई गुरुको महिमा कस्तो छ है, गुरुप्रति श्रद्धा हुनाले के पाइन्छ भनेर देखाउनको लागि भनेर भगवानले लीला गरी बक्स्यो। त भगवानले नारद मुनिलाई भन्नुभयो, हे मुनिवर, अब हजुरले एउटा सेवा गर्नु पर्यो। त्यो सेवा के हो भन्दाखेरि, यी देवी जो छिन् वैराग्यवती, यिनलाई यिनको गुरुले नै बन्धनमुक्त गरिदिनु पर्यो नि भयो। अब यिनको गुरुलाई जहाँबाट भए पनि तिमीले खोजेर ल्याऊ। त्यसपछि भगवानको आदेश लिएर नारद मुनि वैराग्यवतीको गुरु खोजी गर्नको लागि भनेर निस्कनु भयो। अब गुरु त्यो बेला के गर्दै हुनुहुन्थ्यो र भन्दाखेरि, कुनै एउटा घरमा चोरी गर्नको लागि भनेर पर्खाल चढ्दै थिए, त्यो घरको भित्तो चढ्दै थिए, उक्लदै थिए। अब चोर त हुन्, कहाँबाट गुरु हुन्? चोरी गर्ने बानी, जतिसुकै धन सम्पत्ति पाए पनि जतिसुकै चोरी पनि नपुग्ने, यही छ संसारको धन सम्पत्तिको राज, जति भए पनि नपुग्ने। अनि त्यसपछि आएर त्यही बेला नारद मुनिले ठ्याक्कै थाहा पाउनुभयो, ऊ त वैराग्यवतीको गुरु हो। तुरुन्त खुट्टो समातेर तान्नुभयो, ए गुरुदेव, ल ओर्लनुहोस्, तल ओर्लनुहोस्। त्यसपछि चोरले भने, म कोही गुरु सुरु होइन, तपाईँले मलाई किन ताने? नारद मुनिले भन्नुभयो, तपाईँ गुरु हो? होइन, म गुरु होइन, म त चोर हुँ। तपाईँले भनेर हुन्छ, तपाईँ गुरु हुनुहुन्छ। एउटी राजकुमारी छिन् वैराग्यवती, तपाईँ उहाँको गुरुले, उहाँलाई तपाईँले बाँधेर जानुभएको रहेछ, बन्धन मुक्त गरिदिनु पर्यो, ल हिँड्नुहोस् भनेर नारद मुनिले भन्नुभयो। अब त्यसपछि वैराग्यवती त्यो राजकुमारीको नाम सुन्ने बित्तिकै त्यो चोर त्यही थर्कमान भए।
हात जोडे तुरन्त नारद मुनिलाई, हे मुनिवर मलाई बचाउनुहोस्, मलाई राजाले फाँसीमा लगेर चढाउँछन्, म बरु मैले चोरी गरेको सबै गरगहना तपाईँलाई दिन्छु, मलाई बचाउनुहोस्। मुनिवरले भन्नुभयो, होइन होइन, राजासँग भेटाउन जान लागे होइन, बस आफ्नो शिष्यको बन्धन डोरी खोलिदिनुहोस् अनि उहाँलाई दीक्षा दिनुहोस्। फकाइ फुलाइ नारद मुनिले त्यो चोरलाई त्यहाँ ल्याउनु भयो र त्यहाँ हुनुहुन्थ्यो भगवान श्रीहरि, नारद मुनि अनि वैराग्यवती। अनि त्यसपछि त्यो चोरले वैराग्यवतीलाई जुन आफूले बाँधेको डोरी फुकाइदिए। वैराग्यवतीले तुरुन्त आफ्नो गुरुदेवलाई दण्डवत प्रणाम गरिन्, एकदमै खुसी भइन्, गुरुदेवको चरणमा परिन्। ध्यान दिएर सुन भाइ, बडा आश्चर्य भयो, बडा आश्चर्य भयो। स्वयं नारद मुनिले पनि सम्झाउनु भयो, यो गुरु होइन, यो चोर हो। स्वयं भगवान श्रीहरिले सम्झाउनु भयो, त्यो मान्छे गुरु होइन, त्यो मान्छे चोर हो। तर पनि वैराग्यवती सम्झिनन्। भगवान आउनुभयो नजिक र भगवानले भन्नुभयो, वैराग्यवती तिमी अझै पनि यो मान्छेलाई गुरु मान्छौ? यो मान्छेले त तिमीलाई चोरी गरेको हो, यति दुःख दियो। वैराग्यवतीले भगवानलाई प्रणाम गर्दै भनिन्, हे प्रभु, यी व्यक्ति चोर होइनन्, यी व्यक्ति साक्षात मेरा सद्गुरु भगवान हुनुहुन्छ। हेर्नुहोस् है, यी व्यक्ति साक्षात मेरा सद्गुरु भगवान हुनुहुन्छ। कसरी भनेर भगवानले सोध्नुभयो। वैराग्यवतीले भनिन्, हे प्रभु, जसको कृपा अनुकम्पाले आज मलाई दर्शनै पाउन नसक्ने महामुनि नारद मुनिको दर्शन भयो। नारद मुनिको मात्रै होइन, साक्षात मेरा आराध्य मेरा भगवान हजुर स्वयं हरि मेरो साथमा मेरो अगाडि प्रकट हुनुभयो दर्शन दिनलाई। जसको कृपाले मलाई आज हरि दर्शन भयो, के ती व्यक्ति मेरा गुरु नभएर अरू नै कोही हुनुहुन्छ होला त? निश्चय नै होइन, उहाँ मेरो गुरुदेव नै हुनुहुन्छ, उहाँ मेरो भगवान हुनुहुन्छ। त जब भगवानले वैराग्यवतीको यस्तो गुरुनिष्ठा देख्नुभयो, भगवान अति प्रसन्न हुनुभयो र भगवानले वैराग्यवतीलाई पनि आफ्नो धाममा आफ्नो साथमा लिएर जानुभयो र त्यो चोरलाई पनि आफ्नै धाममा लिएर जानुभयो, दुवैलाई उद्धार गरिदिनु भयो। त प्रिय महानुभाव, शास्त्र महापुरुषहरूले यो कथा बार बार भन्ने गर्नुहुन्छ। वैराग्यवतीको गुरुनिष्ठा हेर्नुहोस्, यदि शिष्य वा शिष्या एकदम गुरुभक्त हुनुहुन्छ भनेदेखि गुरुलाई पनि उद्धार गर्न सक्नुहुन्छ अरे। तर यदि शिष्य र शिष्य गुरुभक्तिविहीन हुनुहुन्छ भनेदेखि उहाँले गुरुलाई उद्धार गर्नु त परिजाओस्, गुरुलाई उल्टो तल झार्नु हुन्छ अरे भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले गर्दा शिष्य र शिष्यको लागि गुरुभक्तिभन्दा ठुलो भक्ति संसारमा केही पनि छैन। माता देवतीले स्वयं भगवान हरिसँग भन्नुभएको छ, हे भगवान हरि, जति मेरो हजुरको चरणमा भक्ति छ त्योभन्दा दोब्बर गुरुदेवको चरणमा भक्ति होस्, म यही प्रार्थना गर्दछु। वास्तवमा गुरुको भक्तिद्वारा भगवान प्राप्त हुनुहुने हो, गोविन्द प्राप्त हुने हो। यो त समस्त यत्र तत्र सर्वत्र नै बताइएको छ। त्यसकारणले गर्दा प्रिय भक्त महानुभाव, वैराग्यवतीले एउटा चोर लुटेर गलत नियतको व्यक्तिलाई गुरु मानेर गुरु बुद्धि राख्दा गुरुनिष्ठा राख्दा त भगवान हरि प्रकट हुनुभयो। अब जो साँच्चै निष्ठावान भक्त हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, परम्पराबाट आउनुभएका वैष्णव हुनुहुन्छ, एकदमै दिनहीन अकिञ्चन भक्त हुनुहुन्छ भनेदेखि उहाँको चरण कमलमा भक्ति हुँदा, उहाँको सेवा गर्दाखेरि कति ठुलो कृपा प्राप्त होला। अब यसबारे हामीले सोच्न पनि सक्दैनौँ। त्यसकारण चैतन्य महाप्रभु भगवानले के भन्नुभएको छ? साधुसँग सर्वशास्त्र कैलव मात्र, साधुसँग सर्वसिद्धि है। त्यसकारण हरदम साधुको सङ्ग गर्नु, हरदम साधुको सङ्ग गर्नु, साधु भक्त वैष्णवहरूकै सङ्ग गर्नु। किन भन्दा यो संसारमा जसको सङ्ग गर्छौँ हामी पनि त्यस्तै बन्छौँ। यदि हामीहरू गङ्गा नदीको तीरमा गएर बस्यौँ, नुहाउन मन छैन भने त्यो तीरमा गएर बस्नाले नै त्यो भिडले हामीहरूलाई ठेल्दै लगेर गङ्गामा नुहाइदिन्छ। त्यसै गरी हामी शुद्ध होला नहोला, तर पनि यदि साधु सन्तहरूको सङ्गमा बस्यौँ, वैष्णव भक्तहरूको सङ्गमा बस्यौँ भने
अटोमेटिक हामी शुद्ध बन्दछौँ। यो हो सत्सङ्गको विशेष शक्ति। अटोमेटिक हामीलाई थाहा पनि हुँदैन हामी कसरी शुद्ध बनिसकेका हुन्छौँ भनेर। सत्सङ्गको यस्तो शक्ति छ। अन्य जनको अहिले म यो एउटा प्रेम भक्ति चन्द्रिका भन्ने ग्रन्थ पढिरहेको थिएँ। यहाँ बडा सुन्दर उपदेश के दिएको छ भन्दाखेरि असत्सङ्ग सदा त्याग छाड अन्य गीत राग कर्मी ज्ञानी परिहारे दूरी कर्मी ज्ञानी परिहरी दूरे। यो भनेको के भन्दा हामीहरूले जो आफ्नो आत्मकल्याण चाहनुहुन्छ जीवनमा उहाँहरूले सबभन्दा पहिला असत्सङ्गलाई छोड्नु पर्यो अरे। असत व्यक्तिहरू, असत्य व्यक्तिहरू होइन, जो असत्यको पछाडि छन्, जो दुर्जनहरू छन्, जो दुष्ट स्वभावका व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूको सङ्ग त्याग्नु पर्छ। विशेष गरी जो स्त्रीमा धेरै आसक्त व्यक्तिहरू छन्, भागवतमा पनि बताइएको छ स्त्रीको सङ्ग गर्नु त्यति घातक छैन रे, तर स्त्रीको सङ्गीहरूको सङ्ग गर्नु त्यति घातक छ रे। त यस्ता किसिमका दुर्जन व्यक्तिहरू, खराब सङ्गतमा रहेका व्यक्तिहरूको सङ्गतबाट टाढा हामी किन बस्नुपर्छ भन्दाखेरि किन उनीहरूको कारणले गर्दाखेरि उनीहरूको बराबर पाप हामीलाई सर्छ। त्यसैले कहिले कहिले संसारमा हामी के पनि देख्छौँ भन्दाखेरि खराब व्यक्तिको एकछिन सङ्ग गर्नाले होइन, दुष्ट व्यक्तिको एकछिन सङ्ग गर्नाले त्यो दुष्ट व्यक्तिले भन्दा पनि त्यो सङ्ग गर्ने व्यक्तिले धेरै दुःख पाएको हुन्छ। त्यो सङ्ग गर्ने व्यक्तिले धेरै दण्ड भोगेको पनि यस्ता घटनाहरू हामीले सुने गर्दछौँ। यस्तो किन हुन्छ भन्दाखेरि बरु त्यो दुष्कर्म गर्नुभन्दा पनि दुष्कर्म गर्ने व्यक्तिको जुन सङ्ग छ त्यो सङ्ग घातक हुन्छ अरे है। यो संसारमा यो हाम्रो भागवतको उपदेश हो। हाम्रो भागवतमा दिएको उपदेश कहिले गलत हुँदैन हैन। त्यसकारणले गर्दाखेरि सधैँभरि साधु सङ्ग गर्नु। अब साधु सङ्ग गर्दाखेरि पनि त्यही फाइदा हुन्छ। साधु जति महान हुनुहुन्छ उहाँको सङ्ग गर्ने त्यो साधुभन्दा पनि महान बन्नुहुन्छ अरे बिस्तारै बिस्तारै हैन। यो बडा विचित्र, सङ्ग भनेको बडा विचित्रको कुरो हो कि। इङ्ग्लिसमा पनि भनिएको छ कि है, एउटा इङ्ग्लिसमा एउटा कहावत छ, यु टेल मी एबाउट योर फ्रेन्ड आई टेल एबाउट यु। तिमी मलाई आफ्नो साथीको बारेमा बताऊ, म तिम्रो बारेमा बताउँछु भनिएको छ। त्यसमा हामी कस्ता व्यक्तिहरूसँग सङ्गत गर्छौँ हामी पनि त्यस्तै भइरहेका हुन्छौँ। त्यसमा जीवनमा सङ्गत यसलाई हामीले एकदमै संस्कार गर्नुपर्छ, सुधार्नुपर्छ। त्यही भएर सधैँभरि साधु सन्तहरूको सङ्गमा रहनुपर्छ र तिनै साधु सन्तहरू मध्येबाट एकजनालाई गुरु बनाउनुपर्छ। अब हेर्नुहोस्, गुरु चोर मान्छेलाई त गुरु बनाउँदाखेरि कस्तो कृपा भयो। त्यही भएर त भनिएको छ यदि हाम्रो हृदय पवित्र छ, साँच्चै वैराग्यवती जस्तै यदि हामीहरू पनि श्रीकृष्णको लागि छटपटाइरहेका छौँ, हाम्रो हृदय पवित्र छ, चोखो छ भनेदेखि हामीहरूलाई कसैले पनि ठग्न सक्दैन। कसैले पनि यदि साँच्चै भगवान पाउनको लागि हाम्रो भित्रभित्र प्यास छ भनेदेखि संसारमा हजारौँ हजारौँ उदाहरणहरू छन्, उनीहरूलाई कहिले पनि ठगी भएन। यद्यपि संसार पुरै ठगले भरिएको छ, गुरुहरू पनि धेरै ठग यस्तै वैराग्यवतीलाई ठग्न आएको गुरु जस्तै गुरुहरू छन्। तर पनि इमान्दार आत्मालाई भगवानले भित्रबाट सहायता गर्नुहुन्छ, पुरै एकदम सहायता। यो एउटा उदाहरण हो, यो कथा हो कि गुरु खोजी गर्नुभन्दा अगाडि आफू इमान्दार बन्नु, आफ्नो भित्रबाट आफ्नो जुन खोजी छ, आफ्नो प्यास छ, त्यसलाई एकदमै सही बनाउनु। यदि हाम्रो भित्रबाट नै कुटिलता छ, भगवानको नाम लिएर हामी देखाउटीको लागि भगवानको नाम लिन्छौँ, अनि हाम्रो साँच्चै बाहिरबाट एउटा छ भित्रबाट अर्को छ, अनि हामी पूजाला प्रतिष्ठाको लागि भनेर भगवानको नाम लिन्छौँ, अनि हामीहरू चाहिँ आफ्नो नाम एकदमै ठुल्ठुलो एडभर्टिजमेन्टमा आओस् भनेर चाहिँ, पत्रिकामा आओस् भनेर चाहिँ हामी भगवानको सेवा आजा गर्छौँ अथवा भागवत लगाउँछौँ भने निश्चित रूपले यसबाट हामीहरू ठगीमा पर्छौँ, किनभने हाम्रो हृदय पवित्र भएन। त्यसले हाम्रो हृदय साँच्चै नै एकदमै होइन आर्त उत्कण्ठाले युक्त छ, यो वैराग्यवतीको जसरी देखाउटी छैन, एकदम शुद्ध हृदयले भगवानलाई पुकार गरिरहेको छ, हे प्रभु मलाई उद्धार गर्नुहोस्। त निश्चित भगवानले कृपा गर्नुहुन्छ। ठगी हुँदैन यस्तो भक्तहरूको जीवनमा, सद्गुरु पठाइदिनुहुन्छ। यदि बदमास गुरु आयो भने पनि कसरी भगवानले त्यो बदमास गुरुको हातबाट बचाउनुहुन्छ र त्यो शिष्यलाई, त्यो आत्मालाई उद्धार गरेर छाड्नुहुन्छ। यो हो गुरु तत्त्वको बडा विशेष खेल, किनभने गुरु अन्ततोगत कोही हुनुहुन्न, गुरु साक्षात् भगवान हुनुहुन्छ। यो शास्त्रमै बताइएको छ प्रिय भक्तहरू। किन भन्दा स्वयं भगवान कृष्णले उद्धवजीलाई उपदेश दिँदै बताउनु भएको छ, आचार्य माम बिजानियम, कि मलाई नै आचार्य मान्नु, मलाई नै गुरु मान्नु।
भगवानै भक्तहरू यो संसारका जुन जगत जीवहरूको उद्धारको लागि भनेर मनुष्य रूपमा आएर उपदेश दिनुहुन्छ, मन्त्र दिनुहुन्छ। त्यही भएर चैतन्य चरितामृतमा के भन्यो भन्दाखेरि गुरु रूपमा श्रीकृष्ण आउनु भएर भक्तगणलाई उपदेश दिनुहुन्छ, कृपा गर्नुहुन्छ। चैतन्य चरितामृतको उपदेश गुरु रूप कृष्ण हैया शास्त्री र प्रमाण, गुरु रूपे कृष्ण करेण, गुरु रूपे कृष्ण कृपा करेण भक्तगण। चैतन्य चरितामृत बताइएको समस्त शास्त्रहरूले गुरुलाई भगवानको रूप मानेको छ। त स्वयं श्री कृष्ण गुरु रूपमा आउनु भएर यो संसारका तपाईँ हामी जगत जीवलाई उद्धार गर्नुहुन्छ। अब भगवान स्वयं आफ्नो रूपमा आउनुभयो, दिव्य अलौकिक अप्राकृत रूपमा आउनुभयो भने त हामीले देख्न सक्दैनौँ, किनभने हामी जड हौँ, भगवान चेतन हुनुहुन्छ। भगवान त दिव्य हुनुहुन्छ नि त। अब दिव्य भगवानलाई हाम्रो यो जड शरीरले कसरी, जड आँखाले कसरी देख्न सकिन्छ? देख्न सकिन्न। त भगवानले अब हामीलाई कृपा गर्नको लागि मनुष्य रूप धारण गरेर आउनुभयो। मनुष्यको जस्तै शरीर, मनुष्यको जस्तै हात, मनुष्यको जस्तै आँखा हो, उहाँलाई गुरु भनिन्छ शास्त्रमा। यसको मतलब भगवान दयाले पग्लिएर कसरी उद्धार गर्ने जगत जीवलाई भनेर दयाले पग्लिएर श्रीकृष्ण जब मनुष्य रूपमा आउनुहुन्छ उहाँलाई नै गुरु भनिन्छ। त्यसकारणले गुरुलाई भगवानको उपमा दिएको छ कि गुरुलाई भगवानकै जसरी सम्मान गर्नु, पूजा गर्नु, किनभने भगवानै गुरु रूपमा आउनुहुन्छ जगत जीवको उद्धारको लागि भनेर। यो शास्त्रको प्रमाण हो। त्यही भएर वेदमा के बतायो भन्दा यसै देवे पराभक्ति यथा देवे तथा गुरु तस्यै कथित हि अर्थ प्रकाशन्ते महात्मना। अर्थात् यदि कसैमा गुरु र भगवान कृष्णको चरणमा एकदम भक्ति छ, एकदम श्रद्धा छ भनेदेखि समस्त वेद शास्त्रको ज्ञान प्रकाशित भइदिन्छ, पढ्नै पर्दैन भनिएको छ। नपढिकन नै सम्पूर्ण वेद शास्त्रको सर्व ज्ञान सर्वज्ञ बनाइदिनुहुन्छ, केवल गुरु र भगवानमा श्रद्धा हुनाले मात्र पनि। गुरुको श्रद्धा यति शक्तिशाली छ। त्यसैले गर्दा शास्त्रमा के बताइएको छ भन्दाखेरि गुकारश्च अन्धकारो हि रुकारस्तेज उच्यते अज्ञान ग्रासकम ब्रह्म गुरुदेव न संशय। यो गु शब्दको अर्थ हो अन्धकार र यो रु शब्दको अर्थ हो प्रकाश। त जसले अन्धकारलाई हटाएर प्रकाश दिनुहुन्छ उहाँ नै गुरु हुनुहुन्छ। शास्त्रमा गुरुको परिचय यस प्रकार दिएको छ। अनि फेरि भनियो गुकारस अन्धकारस्तु अन्धकारस्तु रुकारस तन्निरोधकृत अन्धकार विनाशित्यान गुरु रीत्या विधीयते। तो यहाँ के बताए भन्दाखेरि गुकारको अर्थ हो अन्धकार, रुकारको अर्थ हो हटाइदिने वाला। त जसले यो अन्धकारलाई हटाइदिनुहुन्छ ज्ञानको प्रकाशले, दिव्य ज्ञानको प्रकाशले, उहाँलाई गुरु भनिन्छ। मायाको पर्दा हटाइदिने वालालाई गुरु भनिन्छ, हैन? यही भन्यो गुकारो प्रथम वर्णो मायादि गुण भाषकः रुकारो अस्ति परम ब्रह्म मायन्ती विमोचकम। अर्थात् गुको अर्थ माया, रुको अर्थ नाशक, माया नाशक। त्यसकारणले गर्दाखेरि के भन्यो भन्दाखेरि गुरु सेवा एकदमै महत्त्वपूर्ण छ। शास्त्रमा बताइयो अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शिनं येन तस्मै श्री गुरुवे नमः। गुरुदेव भगवान जसरी अखण्ड हुनुहुन्छ, सबैतिर व्याप्त हुनुहुन्छ। एकजनाले मलाई सोध्दै हुनुहुन्थ्यो मेरो गुरु त यति बेला वैकुण्ठ जानुभएको छ कि मलाई हेर्नुहुन्छ त? अरे गुरुदेव अखण्ड तत्त्व हुनुहुन्छ। गुरुदेवले हरदम आफ्नो शिष्यलाई हेरिरहनुहुन्छ, हरदम गाइड गरिरहनुहुन्छ। गुरुले जो पनि आफ्नो चरणमा आश्रित हुनुहुन्छ, जसरी भगवानले कहिले पनि छोड्नुहुन्न त्यसै गरी गुरुले पनि कहिल्यै छोड्नुहुन्न। गुरुदेवको यस्तो महिमा छ, कहिल्यै छोड्नुहुन्न। त्यही भएर ठाकुर महाशय नरोत्तम ठाकुर महाराज गाउनुहुन्छ श्री गुरु चरण पद्मा केवल भक्ति शर्मा बन्दो मोई सावधान माते जहाँ प्रसादे भाई ये भवतरे आया कृष्ण प्राप्ति है ते।
कि वास्तवमा गुरुदेवको कृपाले नै यो भवसागर तर्नियो। यदि गुरुदेव आउनुहुन्न भनेदेखि हामी यो संसारबाट कहिल्यै मुक्त हुन सक्दैनौँ। कहिले सधैँभरि यो संसार खाडलमै हामी डुबेर बस्थ्यौँ। यो भवसागरमै हामी दुःख पाएर बस्थ्यौँ अनन्त कालसम्मको लागि। कहिल्यै हाम्रो मुक्ति हुँदैन थियो। गुरुदेवको कृपाले नै हामीले यो भवसागर तर्छौँ। त्यस कारणले हामीलाई भवसागरबाट तारेर भगवत चरणमा लगेर हामीहरूलाई राखिदिनु भने जो गुरुदेव दयाका सागर, भगवानका करुणा अवतार, भगवान जब करुणाले एकदमै पग्लिनुहुन्छ अरे उहाँको त्यो रूप गुरु रूप हो अरे। भगवानको कृपा मूर्तिलाई नै गुरु भनिन्छ अरे। हेर्नुहोस् है। त त्यस कारणले गर्दा गुरु शब्दमा भार छ। जुन कुरो अत्यन्त भारी हो त्यसलाई गुरु भनेको, गुरुत्व भनेको के हो? ग्रेभिटी भन्छ नि, एकदम भारी। त्यही भएर गुरु एकदम भारी हुनुहुन्छ। गुरुले दिनुभएको ज्ञान एकदम भारी हुनुपर्छ, लाइट हुनुहुन्न। र गुरु शिष्यको लागि भारी बन्नुपर्छ अरे। गुरुले शिष्यलाई ताडन गर्नुहुन्छ, गाली पनि गर्नुहुन्छ, पर्याय गुरुले शिष्यलाई कुट्नु पनि हुन्छ। किनभने गुरु भारी तत्त्व हो। शिष्यको भलाइका लागि, शिष्यको कल्याणका लागि गुरुले जस्तो पनि विधि अपनाउन सक्नुहुन्छ। र शिष्य सधैँभरि गुरुसँग सावधान रहनुपर्छ। ओहो गुरुले मलाई यस्तो गर्ने उस्तो गर्ने भनेर कहिले पनि गुरुको ईर्ष्या गर्नुहुन्न, गुरुको विरोध गर्नुहुन्न। किनभने गुरुदेव साक्षात् भगवान हुनुहुन्छ। अब यहाँ प्रश्न उठ्न सक्दछ, भगवान चाहिँ दयाको सागरले अनि गुरुदेव चाहिँ कडारे कसरी? अचम्मको कुरो हो नि। वास्तवमा यो बद्ध जीवहरूलाई पढै हुनुपर्छ संसारमा। किन हामी बद्ध जीव छौँ नि संसारमा। र यो भौतिक मायाबाट बचाउनको लागि कडै हुनुपर्छ, नम्र भएर हुँदैन हैन। जस्तै उदाहरणको लागि घरभित्र दन्दन्ती आगो बलिरहेको छ र बच्चाहरू छन् घरभित्र, मैले उदाहरण दिएको। अब हेर्नुहोस्, माताले देखिन बच्चाहरू अब एकछिनमा डढ्दैछन्, जल्दैछन्, त उनले के गर्दछिन् भन्दाखेरि तुरुन्त ती आफ्ना बच्चाहरूलाई समातेर बाहिर फालिदिन्छन्। उनले माया गर्दिनन्। त्यहाँ दन्दन्ती आगो बलिरहेको छ, आगलागी भएको छ, माताले आफ्ना बच्चाहरूलाई फालिदिन्छ। जसरी मलाई बाल्यकालमा मलाई याद छ एउटा घटना। अब म एकदम चकचक थिएँ, त्यस्तै 7-8 वर्षको थिएँ। घरमा आगो लागेछ हैन, दाउरोमा आगो लागेछ। अनि त्यसपछि ठुलै आगो लाग्यो। अनि अब म जल्ने स्थितिमा थिएँ। मेरी आमा आउनुभयो त्यही बेला भगवानको कृपाले, र मेरी आमाले मलाई तुरुन्त समातेर त्यो आगोको बिचबाट मलाई फालिदिनु भयो, बाहिर हुत्याइदिनु भयो। हेर्दाखेरि त निर्दयी भएको जस्तो हो नि हैन। ओहो मेरी आमा कस्तो निर्दयी भई भन्ने जस्तो लाग्छ नि। फालिदिए हेर त आँगनमा, कहाँ उहाँ भित्रको आँगनमा फालिदिनु भयो। तर त्यो निर्दय भएको होइन, त्यो साँच्चै दया गरेको हो। किनभने त्यो समय छैन। एकछिन ढिला भयो भनेदेखि हाम्रो मृत्यु हुन्थ्यो अथवा मेरो मृत्यु हुन्थ्यो त्यो समयमा। हो त्यसरी गुरुदेव पनि यस्तै भारी हुनुहुन्छ, कडा हुनुहुन्छ। शिष्यको अज्ञानता, शिष्यको मोह नाश गर्नको लागि गुरुदेवले यस्तै गरेर हामीलाई झापड हान्न सक्नुहुन्छ। गुरुदेवले हामीहरूलाई गाली गर्न सक्नुहुन्छ, ताडन गर्न सक्नुहुन्छ। तर हामीले कहिले पनि गुरुदेवलाई ओहो गुरुदेवले ममाथि अन्याय गरे, अत्याचार गरे भनेर कहिले पनि सोच्नुहुन्न। गुरु अपराध लाग्छ। गुरुदेवले जे गरे पनि सहनु पर्छ। जति गाली गरे पनि, जति बात लगाए पनि ओहो गुरु कृपा भयो भनेर सोच्नु पर्दछ। कहिले पनि गुरुलाई अनादर गर्नुहुन्न। यदि गुरुदेवले कुनै त्यस्तो उपदेश दिनुभयो जुन उपदेश बुझ्नै सकिएन भने पनि, एकदम शास्त्रको विरोधी जस्तो उपदेश गुरुबाट प्राप्त भयो भने पनि, मेरो गुरुले त सही भन्नुभएको तर म मूर्ख भएको कारणले मैले बुझ्न सकिनँ भनेर यस प्रकार भगवानसँग प्रार्थना गर्न, हे प्रभु हे कृष्ण मलाई मेरो गुरुदेवले दिनुभएको उपदेश बुझ्न सक्ने शक्ति दिनुहोस् भनेर सधैँभरि दैन्य भावमा गुरुदेवको सेवा गरौँ, गुरु आश्रित बनौँ। निश्चित रूपले भगवान अन्तर्यामी परमात्मा उहाँले हामीहरूको यो भित्रको जुन हार्दिकता देख्नुहुन्छ, हाम्रो गुरु भक्ति देखेर वैराग्यवतीलाई जसरी उद्धार गर्नुहुन्छ अथवा दर्शन दिन आउनुहुन्छ, गुरुदेवको कृपाद्वारा भगवान आउने हो नि त। गुरुदेवकै कृपाबाट, बिना गुरुदेव भगवान कहिले पनि आउन सक्नुहुन्न। त्यसकारणले गर्दा हाम्रो सनातन धर्ममा गुरु दीक्षा परम्परा छ, अर्थात् गुरुबाट दीक्षा लिनुपर्छ, मन्त्र लिनुपर्छ। हेर्नुहोस् त बडा अचम्मको कुरो होइन त। जसले एउटा मन्त्र दिनुभयो कानमा, उहाँलाई जन्म जन्मसम्म हामीले भगवान मान्नुपर्ने,
आखिर मन्त्रमा के नै छ र? त्यो त किताबमा पनि छ। त्यो मन्त्र त किताबमा पनि हुन्छ, शास्त्रमा, तर त्यो शास्त्र पढेर काम लाग्दैन, गुरुले नै दिएको मन्त्रले काम लाग्छ। त्यही भएर भगवानले सर्व भिटो शक्ति गुरुकै हातमा दिनुभएको छ, किनभने गुरु साक्षात् भगवानै हुनुभयो। अब गुरुद्वारा प्रदान गर्ने त्यही गुरु मन्त्रद्वारा नै भगवान पाइने हो। महाभारतमा एक उदाहरण छ नि, दुर्वासा मुनिले कुन्ती देवीलाई जुन मन्त्र दिनुभयो, त्यो मन्त्रले नै सबै देवताहरूलाई बोलाउन सक्नुभयो। त्यसै गरी आएर यो वैष्णव परम्परामा के हुन्छ भन्दाखेरि गुरुदेवले वैष्णवीय परम्परागत मन्त्र दिनुहुन्छ, दीक्षा दिनुहुन्छ। त त्यो दीक्षा भएको दिनबाट त्यो शिष्यको भगवत प्राप्ति भयो, संसार बन्धन छुट्यो, संसार बन्धन छुट्यो। दीक्षा भएको दिनबाट संसार बन्धन छुट्यो रे। जय जय श्री राधे। त एउटा यहाँ बडा सुन्दर श्लोक म यहाँहरूलाई सुनाउन जाँदैछु, बडा एकदम गुरु तत्त्वसँग सम्बन्धित यहाँ छ, सबैले ध्यान दिएर सुन्नु होला। हेर्नुहोस् है, गुरु तत्त्व एकदम महत्त्वपूर्ण। हेर्नुहोस्, अब यदि हाम्रो जीवनमा दीक्षा भएन भने के हुन्छ? अदीक्षितानां मर्त्यानां दोष श्रेणु वरानने अन्न विष्टा समम तस्यम जलम मूत्र समम स्मृतम। अब यहाँ के बताइयो? स्वयं भगवान शिवजी बताउनुहुन्छ दुर्गा देवीलाई, वरानने तिमीले अदीक्षित जनहरूको दोषलाई सुन। अदीक्षित जो छन्, जो गुरुबाट दीक्षित छैनन्, ती व्यक्तिहरूको हातको अन्न विष्टा समान हुन्छ र जल मूत्र समान हुन्छ। उनीहरूद्वारा गरिएको सम्पूर्ण कार्य, श्रद्धा श्राद्ध आदि पुण्य कर्महरू सबै व्यर्थ हुन्छन्। यस्तो बताइएको छ। ल हेर्नुहोस् है, अदीक्षिताया ये कुर्वन्ति जप पूजादिका क्रिया न फलन्ति प्रिय तेषां शिलाया मुक्त बीजवत्। बडा सुन्दर उपदेश दिएको छ। गुरुबाट अदीक्षित व्यक्ति, हेर्नुहोस् है, सबैले ध्यान दिएर सुन्नु होला। शिवजी बताउनुहुन्छ कुलार्णव तन्त्र श्लोक संख्या 14 मा, हे देवी, अदीक्षित व्यक्तिले गरेको जप पूजा होमादि सबै कार्य व्यर्थ हुनेछ। उनीहरूले गरेको कार्य भनेको पत्थरमाथि छरिएको बिउ जस्तो हुनेछ। पत्थरमाथि छरिएको बिउ जस्तो रे। पत्थरमाथि छरिएको बिउ कहिले उम्रन्छ? उम्रिँदैन नि। त्यसकारणले गर्दा यत्नपूर्वक सबैले गुरुदेवको चरणाश्रय लिनुपर्छ, दीक्षा लिनुपर्छ। यहाँ त्यही भन्यो। हेर्नुहोस् है, यहाँ त्यही भन्यो। त्यसकारण हे देवी, कुलार्णव तन्त्रमै बताइयो, सबैले यत्नपूर्वक गुरुसँग दीक्षा लिनुपर्छ। जय जय श्री राधे। त शास्त्रको वचनमा गुरुको यस्तो महिमा बताइछ, बिना गुरु केही पनि नहुने संसारमा। हामीलाई केही गुरु नभए हामीले एबिसी पनि बुझ्न सक्दैनौँ। हो, धेरै किसिमका गुरुहरू हुनुहुन्छ, हामीलाई एबिसी क ख ग सिकाउने पनि गुरु। यतिसम्म कि त्यो गाडी चलाएर हामीलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिनेवाला पनि गुरु गाइड गरे हो नि त। त्यही भएर खलासीहरूले ओ गुरुजी भनेर बोलाउँछन् ड्राइभर साहबलाई। भन्न खोजेको एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याइदिने, पार लगाइदिने। हेर्नुहोस्, भागवतमा त के बताइएको छ? बडा ध्यान दिएर सुन्नु होला है। भागवतमा के बताइएको छ भन्दाखेरि, निर्देहमाद्यम सुलभम सुदुर्लभम लभम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नवसुतेरिताम। अर्थात् जो मनुष्य तन पाएर पनि, मानव जीवन पाएर पनि जसले गुरुदेवको चरणाश्रय लिँदैन भने त्यो व्यक्तिले आफ्नो आत्महत्या गरेको मानिन्छ अरे। उसले आफ्नो आत्महत्या गरे अरे। कसरी? किनभने मानव देह भनेको कस्तो जहाज हो रे भन्दाखेरि यो पाल नपरेको जहाज हो रे। यो भवसागर तर्नको लागि एकदमै मिलेको जहाज हो रे। यो पशुपक्षीको शरीरमा भवसागर तर्न सकिँदैन रे। पशुपक्षीको शरीर चाहिँ के हुन्छ रे भन्दाखेरि पाल परेको शरीर हो रे। पाल परेको जहाज हो रे, त्यो डुबिहाल्छ रे। मानव शरीर चाहिँ त्यो जहाज हो रे जसमा पाल परेको छैन रे। र भयानक भवसागर छ रे। भयानक भवसागर तर्नको लागि यो मानव शरीरमै जन्मनुपर्छ। यही जहाज चाहिन्छ। त जसले मानव शरीर जस्तो यस्तो पक्का नौका पाएर पनि, जहाज पाएर पनि, र यो जहाजका क्याप्टेन गुरुदेव हुनुहुन्छ रे, फेरि हामीले पनि चलाइरहनु पर्दैन रे, हामीले पनि दुःख गरिरहनु पर्दैन। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरु कर्णधारम। कि गुरुदेव जो हुनुहुन्छ उहाँ कर्णधार हुनुहुन्छ। अर्थात् यो जहाजको
चालक हुनुहुन्छ, हामीले पनि दुःख गरिरहनु परेन। हामी त केवल प्यासेन्जर जसरी पछाडि बस्ने हो जहाजमा। अनि भगवानका शास्त्रहरू, भगवानका बाणीहरू, भगवत गीता, चैतन्य चरितामृत, भागवत आदि, त्यो भनेको अनुकूल बतास, मयानुकूलेन। अनुकूल बतास अरे अर्थात् जहाज जुन दिशामा जानुपर्ने त्यो दिशामा बगिरहेको वायु अरे। पहिले पहिले यस्तो जहाज हुन्थ्यो जुन जहाज चाहिँ त्यसमा झन्डा लगाइएको हुन्थ्यो र त्यो झन्डामा हावाले पेलेर जानु पर्थ्यो। अब अहिलेको जस्तो यो ठुल्ठुलो जहाज होइन, इलेक्ट्रिक जहाज, त्यो बेला त्यस्तो जहाज हुन्थ्यो अरे। त यति हुँदा हुँदै पनि यदि कोही व्यक्तिले आफ्नो जीवनमा कल्याण गरेन, भगवत प्राप्ति गरेन भनेदेखि उसले सिधै आफ्नो आत्महत्या गर्यो रे। यो भागवतको उपदेश। यो व्यक्ति नै आत्महत्या र अरे, केवल घाँटीमा पासो लगाइरहनु पर्दैन अरे। जो व्यक्तिले मानव तन पाएर पनि यदि राधा कृष्णलाई प्राप्त गर्न सकेन, आफ्नो इष्टलाई प्राप्त गर्न सकेन, आफ्नो इष्ट, हाम्रो इष्ट राधा कृष्ण, हामी गौडीय वैष्णव भक्तहरूको इष्ट राधा कृष्ण। अब अन्य मार्गीहरूको लागि, कसैको लागि लक्ष्मीनारायण हुनुहुन्छ, कसैको लागि जानकी वल्लभ, सबको आफ्नो इष्ट हुनुहुन्छ भगवान। एउटै भगवान विभिन्न रूपमा, यहाँ फरक केही छैन, यहाँ वास्तवमा भिन्नता केही छैन, एउटै भगवान विभिन्न रूपमा हुनु, तर इष्ट त गुरुदेवद्वारा भगवत प्राप्ति हुन्छ। त यदि कोही मनुष्य भएर जन्मेर पनि जसले भगवत प्राप्ति गरेन, भगवानलाई पाउन सकेन भनेदेखि धिक्कार छ उसको जिन्दगी। मनुष्य भएर जन्मेर यदि भगवत राज्य जान सकेन, गोलोक वृन्दावन धाम जान सकेन भने धिक्कार छ उसको जीवन भनेर शास्त्रमा बताइएको छ। बेकार छ, आत्महत्या गरे उसले। त्यसकारणले गर्दाखेरि यो मानव चोला गुरु भक्तिको लागि हो। तर गुरुले फेरि आफ्नो भक्ति गराउनुहुन्न, शिष्यलाई भगवानको भक्ति गराउनुहुन्छ। सद्गुरु उहाँ हुनुहुन्छ जसले शिष्यको हात समातेर भगवानको हात जोडाइदिनुहुन्छ, शिष्यलाई भगवानको हातमा जोडाइदिनुहुन्छ। एउटा निमित्तको कार्य गर्नुहुन्छ। त्यसकारणले गर्दा भगवत गीतामा हामीहरूले अर्जुनले जब भगवान श्रीकृष्णसँग साथीको व्यवहार गरिरहनु भएको तबसम्म श्रीकृष्णले ज्ञान दिनुभएको थिएन। तर जब हात जोडेर लौ त शिष्यस्तेहम साधी माम त्वम प्रपन्नम, अब मेरो केही लागेन, मेरो बुद्धिले भ्याएन, मेरो मोह नष्ट गरिदिनुहोस् प्रभु भनेर हात जोडेर चाहिँ गुरुदेव भनेर स्वीकार गर्नुभयो भगवानलाई। त्यसपछि बल्ल भगवानले अर्जुनलाई ज्ञान दिन सुरु गर्नुभयो र ज्ञान पनि सुरुमै पहिलो शब्द मूर्ख भनेर भन्नुभयो। तिमी कुरो त पण्डितले जस्तो गर्छौ, खुब जानेको, खुब पढे लेखेको, खुब के किन जानेको जस्तो, तिमी त मूर्ख रहेछौ भनेर भन्छ भगवानले। ल हेर्नु, त्यही भएर गुरुले पहिलो शब्द हामीलाई मूर्ख नै भन्नुहुन्छ। याद गर्नुहोस्, जब हामी गुरुसँग दीक्षा लिन्छौँ गुरुले हामीहरूलाई भन्नुहुन्छ त मूर्ख होस्। पहिलो शब्द गुरुले। हामीहरूको एक्सपेक्टेसन हुन्छ मलाई गुरुले एकदमै जय जयकार गर्नुहुन्छ होला, प्रशंसा गर्नुहुन्छ होला, होइन। गुरुदेवले बाबु त मूर्ख होस् है भनेर भन्नुहुन्छ। स्वयं चैतन्य महाप्रभु जो साक्षात् श्रीकृष्ण हुनुहुन्छ, भगवान हुनुहुन्छ, उहाँले के भन्नुभयो हेर्नुहोस् है, मेरो गुरुले मलाई मूर्ख भनेर हरिनाम जप भनेर भन्नुभयो। बाबु तैँले वेदसेद पढेर जान्दैनस्, त मूर्ख छस्, तैँले हरे कृष्ण महामन्त्र जप्नु, यसैबाट तेरो कल्याण हुन्छ भन्नुभयो चैतन्य महाप्रभुलाई। उहाँ त स्वयं श्रीकृष्ण हुनुहुन्छ नि। त्यही भएर एक शिष्य सधैँभरि गुरुको अगाडि मूर्ख, कहिले पनि गुरुको अगाडि म जान्ने भनेर देखाउनुहुन्न। एकदम जान्ने पण्डित विद्वान भए पनि गुरुको अगाडि केही नजानेको पटमूर्ख स्वाट भएर बस्नुपर्छ। मलाई केही आउँदैन, केही आउँदैन गुरुदेव, म केही नजान्ने, म एकदम लोदर हुँ। त्यही भएर भनिएको छ शास्त्रमा गुरुको कृपा भयो भने सबै कुरो पाइन्छ। मुकम करोति वाचलम पङ्गुम लङ्घयति गिरिम यत्कृपातम अहं वन्दे श्री गुरुदिन तारिणम। बोल्नै नजान्ने जो लाटो छन् तिनले पनि मिठो मिठो स्वरमा गाउँछन् गुरुको कृपा भयो भने। लङ्गडाहरू छन् भने तिनले पनि पहाड नाच्छन् रे। जो यो संसार सागरमा, यो संसारको नालीमा डुबेर बसेका छन् त्यस्ता संसारीहरूले पनि भोलि भगवत राज्य प्राप्त गर्दछन्, राधा रानीको चरण प्राप्त गर्दछन्। आहा, गुरुदेवको कृपा कस्तो छ। शिव ब्रह्मा आदि देवी देवताहरूलाई पनि प्राप्त गर्नको लागि कठिन। जो भगवान राधा कृष्ण जुगलको चरण प्राप्त हुन्छ गुरुदेवको कृपाले, त्यो पनि हामी जस्ता जस्ता कलिहत जीवहरूलाई। हेर्नुहोस्, योभन्दा ठुलो कृपा के हुन सक्छ? केही छैन। त्यसकारणले गर्दा सम्पूर्ण भक्त महानुभाव यहाँहरू सबैलाई म गुरु पूर्णिमाको अग्रिम शुभकामना दिन चाहन्छु। यहाँहरू सबैलाई गुरु पूर्णिमाको दिन जगद्गुरु श्री कृष्ण कृष्ण वन्दे जगद्गुरु
उहाँको अपार असीम कृपा प्राप्त होस् र श्रीकृष्णको पनि गुरु हुनुहुन्छ राधारानी। चैतन्य चरितामृतमा स्वयं श्रीकृष्णले बताउनु भएको छ कि राधारानी त मेरो पनि गुरु, जगतगुरुको पनि गुरु हुनुहुन्छ अरे राधारानी। राधाभन्दा ठुलो गुरु कोही पनि हुनुहुन्न। श्रीकृष्णले भन्नुहुन्छ म त राधारानीले जसरी नचाउँछिन् त्यसै गरी नाच्नेवाला हुँ, मेरो गुरु राधारानी भनेर भन्नुभएको छ। स्वयं भगवान श्रीकृष्ण त गुरु हुनुहुन्छ, श्रीकृष्णको त गुरु, जगतगुरुको त गुरु हुनुहुन्छ राधारानी। हामीहरूको गुरु हुनु पर्दैन? अवश्य हुनुपर्छ। त्यसकारण यहाँहरू सबैलाई गुरु कृपा प्राप्त होस्, छिटोभन्दा छिटो गुरु दीक्षा प्राप्त होस्, यहाँहरू सबैको यो भवसागर निस्तार होस् भनेर म प्रार्थना गर्न चाहन्छु श्रीधाम वृन्दावनबाट। जय जय श्री राधे, निताई गौर प्रेमानन्दे। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जय जय श्री राधे।